नमस्कार। नमस्कार। आवाज टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुभाष लामिछाने। कोभिड-19 अर्थात् कोरोना भाइरस यति बेला नेपाल सहित विश्वमा नै आतंकित भइरहेको अवस्था छ र दिन प्रतिदिन कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप नेपालमा पनि बढ्दो क्रममा रहेको छ। आज हामी स्थानीय तहसँग विशेषतः स्थानीय तहहरूले यो कोभिड-19 रोकथामका लागि के कस्ता प्रयासहरू गर्दैछन् र के कस्ता प्रयासहरू भइरहेका छन्, सँगसँगै स्थानीय तहहरूका यो आर्थिक वर्ष 76-77 को अन्तिम समयमा आइपुग्दाखेरि के कस्ता विकास योजनाहरू सम्पन्न भएका छन् भन्ने विषयमा पनि हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकाल। उहाँसँग रहेर हामी विशेषतः कोभिड-19 र आर्थिक वर्ष 2076-77 का विकास योजनाका कुराहरू पनि हामी समेट्नेछौँ। सर्वप्रथम मेयर साहबलाई स्वागत छ कोभिड-19 विशेष कार्यक्रममा। धन्यवाद। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हामी यतिखेर अब आर्थिक वर्ष 77-78 को वार्षिक बजेट निर्माणकै चरणमा चाहिँ अलि बढी व्यस्त छौँ र हाम्रा केही सशक्त अनुदानका योजनाहरू र त्यस पछाडि राष्ट्रिय स्तरका योजनाहरूलाई सम्पन्न गर्नको लागि त्यसलाई अलिकति हामीले चाँडै सक्नु प्रयत्न यही काममा हामी अलि व्यस्त छौँ। कोभिड-19 कै विषयवस्तु म सुरु गर्छु। कोभिड-19 को रोकथामका लागि यहाँहरूले चाहिँ माडी नगरपालिकाले के कस्तो प्रयास गरेको छ? माडी नगरपालिकाले हामी कोभिड-19 अथवा चाहिँ नि कोरोना भाइरस नियन्त्रणको लागि माडी नगरपालिकाको तर्फबाट वैदेशिक रोजगारमा गएर आएका हाम्रा युवाहरू बाहेक माडीको जनताहरूसँग अथवा चाहिँ नि पब्लिकसँग यसलाई चाहिँ नि हामी पुग्न नदिनको लागि त्यसलाई नियन्त्रण गर्नको लागि अलि बढी हामी प्रयास गरेका छौँ। जसको उदाहरणको लागि हामी विदेशबाट आउनुहुनेहरूलाई हामी चाहे काठमाडौँबाट होस् वा चाहिँ नि सुनौली नाकाबाट होस् अथवा कृष्णनगर नाकाबाट होस् वा चाहिँ नि ठोरीको नाकाबाट होस् हामी आफै पुग्ने र हामीले गाडीको व्यवस्थापन गर्ने र उहाँलाई हामीले सोझै क्वारेन्टाइनमा लिएर आएर राख्ने। अब त्योभन्दा अन्य कुनै स्रोतबाट माडी छिर्न नसकोस्, जसमा कि एकजना भाइरस सङ्क्रमित कुनै व्यक्ति आउनुभयो र हाम्रो चाहिँ नि सम्पर्कमा नरहिकन उहाँहरू आफ्नो चाहिँ नि परिवारसँग पुग्नुभयो भने उहाँहरू सङ्क्रमित हुनुको रहेछ भने अब त्यसले ठुलो महामारीको रूपमा चाहिँ नि यहाँ चाहिँ नि यो भाइरसको चाहिँ बिगबिगी बढ्न सक्ने सम्भावना भएको हुनाले हामी अहिले त्यसलाई न्यूनीकरण गर्नको लागि माडी नगरपालिकाको तर्फबाट सम्पूर्ण खर्च हामी आफैले बेहोरेर विदेशबाट आउने युवाहरूलाई हामीले विभिन्न नाकाहरूबाट अथवा काठमाडौँबाट लिएर आउने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइन सेन्टरमा राख्ने र क्वारेन्टाइन सेन्टरमा पनि एउटा व्यवस्थित हिसाब किताबले चलाउने, किनकि उहाँहरू त्यहाँ त्यो क्वारेन्टाइन सेन्टरभित्र बाहिरबाट आउने युवाहरू त्यहाँ सजाय भोग्नको लागि बस्ने होइन, उहाँहरूलाई हामीले उपचारको लागि राखिएको हो। त्यस कारणले गर्दा त्यही विधिबाट चलाउनुपर्छ भनेर नगरपालिकाले हामी त्यहाँ बस्ने जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई खानपानसहितको व्यवस्थापन र औषधि उपचारको व्यवस्थापनसहित बाहिर चाहिँ त्यसलाई निस्कन नदिनको लागि, जस्तै मानिदिनुहोस् हामी यहाँबाट चाहिँ नि हाम्रो क्वारेन्टाइनमा बसिसकेपछि अन्य त के गर्नुभएको छ थाहा छैन, नगरपालिकाले आफै चाहिँ नि किट किनेर सबैको चाहिँ नि पिसिआर टेस्ट गरेर पिसिआर टेस्ट गर्दाखेरि पनि जस्तै उदाहरणको लागि हामी सोमेश्वर माविमा चाहिँ नि हामीले पिसिआर टेस्ट गऱ्यौँ 90 जनाको, त्यहाँ चाहिँ नि 6 जना पोजिटिभ देखिनुभयो। 6 जना पोजिटिभ देखिसकेपछि उहाँहरूलाई चाहिँ नि हामी हस्पिटलमा चाहिँ नि पठायौँ र बाँकी रहेका 64 जना जो हुनुहुन्थ्यो उहाँहरूलाई फेरि 14 दिन पछाडि उहाँहरूको चाहिँ नि आरडिटी टेस्ट गऱ्यौँ। आरडिटी टेस्ट गर्दाखेरि कुनै पनि लक्षण नदेखिसकेपछि हामी उहाँहरूलाई बिदाई गऱ्यौँ। अनि त्यसको लगत्तैपछि हामी रमाइलो डाँडा हाम्रो क्वारेन्टाइन सेन्टरमा चाहिँ नि पहिला 8 जना देखिएको थियो, उहाँहरूलाई चाहिँ नि 7 जना हामी हाम्रै माडी नगरपालिकाले नै माडी क्याम्पसमा आइसोलेसन वार्ड तयार गरेर डाक्टरहरूको निगरानीमा हामी त्यहाँ सञ्चालन गरिराखेका छौँ भने 1 जना हामी भरतपुर पठायौँ। बाँकी चाहिँ नि त्यहाँको 44 जना हुनुहुन्थ्यो, उहाँहरूलाई हामी त्यहीँ राखेर उपचार के भन्छौँ राखि नै राखिसकेपछि अस्ति अब हामी घर पठाउने कि भनेर भन्दाखेरि आरडिटी टेस्ट गरौँ भन्नुभएपछि 1 जनाको आरडिटी पोजिटिभ देखियो। 1 जनाको आरडिटी पोजिटिभ देखिसकेपछि हामी फेरि त्यहाँ सामूहिक हिसाब किताबले अब जहाँ उहाँ बस्नुहुन्थ्यो र अन्यत्र अरूसँग पनि त्यही चाहिँ नि सँगै
पहिला चाहिँ नि जुन रुममा बस्नुहुन्थ्यो उहाँको सिम्बोलिक हिसाब किताबले फेरि 10 जनाको PCR टेस्ट गर्नको लागि हामी पठाएका छौँ। सम्भवतः आज त्यसको रिपोर्ट आइपुग्छ अनि पछाडिबाट मात्रै पठाउँछौँ। अन्यथा क्वारेन्टाइन सेन्टरमा राखिसकेपछि सिम्टम देखियो मात्रै भने त्यसलाई चाहिँ PCR गर्ने नत्र नगर्ने भनेर सरकारले भनिराखेको छ। तर पनि हामी चाहिँ हाम्रो आफ्नो खर्चको उसले गरेर हामी त्यो रूपले चाहिँ यसलाई बाहिर जान नदिनको लागि यो भरमग्दुर प्रयत्न गरिरहेको। कोरोना भाइरसको न्यूनीकरणका लागि यहाँ कतिको सफल भयो जस्तो लाग्छ? अहिलेसम्मको आजसम्मको उसमा हामी सफल छौँ। हामीले पहिला नगरपालिकाको हाम्रो कार्यपालिकाको बैठकमै अथवा चाहिँ कोरोना रोकथाम तथा नियन्त्रण चाहिँ समितिको बैठकमै पनि हामीले के भनेका थियौँ भने हामीले चाहिँ माडीमा शून्यमा नै राख्ने प्रयत्न हाम्रो हुन्छ भन्नु भनेका थियौँ। अहिलेसम्म पब्लिकली चाहिँ त्यो देखिएको छैन। त्यसमा अहिलेसम्म पनि हामी माडीकै सन्दर्भमा हामी शून्यमै राखिराखेका छौँ होइन। बाहिरबाट आउनु भएको छ त उहाँहरू मुम्बईबाट आउनुभयो। मुम्बईबाट आउँदाखेरि त्यहाँ चाहिँ इन्डियाको त्यो कोरोना भाइरसको उद्गम स्थलबाट आउनुभयो। आउँदाखेरि 4-5 दिनसम्म बिचमा बसेर र उहाँहरू सुनौली नाकाबाट आउँदाखेरि त्यहीँ नै बिगबिगी थियो। कृष्णनगर नाकाबाट आउँदाखेरि त्यहाँ एक दिनमा 25-30 जना देखिएको अवस्था थियो। त्यस्तो नाकाबाट लिएर आउँदाखेरि पनि हामीले त्यहीँ भित्रका पनि जम्मा 2 ठाउँको गरेर चाहिँ हामी 100 भन्दा बढीको चाहिँ गर्दाखेरि 14 जनाको चाहिँ देखियो कि त्यहाँभित्र पनि हामीले एउटा खालको नियन्त्रण उहाँहरूलाई उष्टवश प्रयोग गराई सारा कुरा गर्दाखेरि हामी त्यहाँ पनि सफल भएका हुने लाग्छ। हाम्रो अलिकति पनि ध्यान नदिएको भए लापरवाही भएको भएदेखि त्यहाँ 14 भन्दा धेरै बढ्न सक्ने सम्भावना थियो होइन। हामीले चाहिँ माडी क्याम्पसमा राखेका माथि गोविन्द बस्ती निम्न माध्यमिक विद्यालयमा राखेको त्यहाँ शून्यमै बस्यो कि उहाँहरू पनि सुरक्षित साथ आइपुग्नु भएको थियो र हाम्रो त्यहाँ पनि कम्तीमा कसैले पनि सामाजिक दूरीलाई बाथरुम प्रयोग गर्ने कुरा होस् अथवा टोयलेट प्रयोग गर्ने कुरा होस् अथवा अहिलेपछि बसाइको हिसाबमा सबैले चाहिँ एउटा खालको चाहिँ नि त्यहाँ सर्कुलेसन गरिराख्थ्यौँ, त्यहाँ हामीले अनुगमन गरिराख्दथ्यौँ। त्यस कारणले गर्दा हामी सफलै छौँ अहिलेसम्मको लागि भन्नै छौँ। जस्तो यहाँले क्वारेन्टाइन स्थापना गरिरहँदाखेरि त्यहाँका मानिसहरू चाहिँ कतिको सचेत भएको पाउन सकियो यो अथवा चाहिँ यहाँ नराख्नुहोस् क्वारेन्टाइन विद्यालयको नजिक हाम्रो नजिक भन्ने कुराहरू आयो अथवा थिएन त्यस्तो पाउन सकिएन? अब यस्तो छ केही ठाउँबाट आउन सक्ने कुराहरू हुन सक्दछन्। मान्छे सबैको समाजमा सबैको एउटै चिन्तन एउटै विचार एउटै सोच्नु हुन सक्दछ। तर समग्रतामा हेर्दाखेरिको अवस्थामा माडी नगरपालिकामा क्वारेन्टाइन सेन्टर चाहिँ निर्माण गर्नको लागि र सञ्चालन गर्नको लागि अरू देशभरिका 753वटा स्थानीय तहहरूले र नेपाल सरकारले पनि माडीसँगबाट सिक्नुपर्छ भन्छु। किनकि माडीको यहाँको युवाहरू होस् चाहे यहाँको दुध चाहिँ बिक्री गर्ने किसानहरू होस् वा चाहिँ नि यहाँ माछा पाल्ने किसानहरू होस् तरकारी खेती गर्ने किसानहरू होस् सबैले त्यो चाहिँ नि क्वारेन्टाइन सेन्टरमा बसेकाहरू सबै आफ्ना छोराछोरी सम्झिनु हो कि उहाँहरू चाहिँ नि आफ्नो घरमा भएको दुध लिएर गएर दिने कुराहरू होस् अथवा आफ्नो पोखरीको माछा झिकेर लिएर गएर चाहिँ त्यो क्वारेन्टाइनमा सेन्टरमा बसेकालाई अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता चाहिँ बढी भयो भने त्यसलाई लाग्दैन भनेर बाहिर सुनिराखेका हुनाले त्यो जनसमुदायको तर्फबाट हरियो तरकारीको कुरा होस् दुधका कुराहरू होस् चाहिँ खानको लागि चामलका कुराहरू होस् अन्डाका कुराहरू होस् यसलाई जुन किसिमले सहयोग गर्नुभयो नि यो हामीले यसलाई यहाँ क्वारेन्टाइन सेन्टर खडा गरिरहँदाखेरि माडी नगरपालिकाको कार्यालयको तर्फबाट होस् अथवा हामी त्यो कोरोना रोकथाम तथा नियन्त्रण समितिको तर्फबाट होस् यति धेरै हामीलाई सपोर्टिङ गर्छ यहाँको जनताले भन्ने कुरा कल्पना पनि गरेका थियौँ। त्यसमा हुनाले हामी यति धेरै खुसी छौँ कि अब यसले गर्दाखेरि यहाँबाट जस्तै मानिदिनुहोस् मैले उदाहरणको लागि हुन त उहाँहरूको पनि केही होला त्यसमा एउटा पाटो होला तर यहाँ चाहिँ नि जो अहिले हामीले यहाँबाट पठाएका 6 जना चाहिँ नि हुनुहुन्छ बाहिर यहाँ यति धेरै सुविधा नपाएको भए उहाँहरू त्यहाँ गएर कराउनुहुन्छ भन्ने लाग्छ। अनि उहाँहरूले के गर्नुभएको थियो क्वारेन्टाइन सेन्टरमा राखिसकेपछि माडीकै जस्तो सुविधा पाउनुपर्छ भन्ने खालको कुराकानी भयो। यतातिर कोरोना चाहिँ नि नियन्त्रण अस्पतालमा राख्दाखेरि अहिले हस्पिटलमा गइसकेपछि पनि त्यहाँ अरू सबैले खाइराखेका छन् उहाँहरूलाई चाहिँ माडीकै जस्तो नभए भनेर आन्दोलन गर्न सुरु गर्न त्यो त गल्ती गर्नुभएको छ नि त उहाँहरूले अहिले होइन माडीकै जस्तो सुविधा पाइनु भनेर त्यहाँ गएर आन्दोलन गर्ने कुरा त्यहाँ त हजारौँ मान्छेले खाने ठाउँको हो जो 20औं वर्षदेखिबाट हस्पिटलको क्यान्टिनमा चलिराखेको छ। अनि त्यो खाना खाँदाखेरि चाहिँ नि हामीले माडीको जस्तो पाइनु भनेर आन्दोलन गर्ने कुरो त होइन त। यहाँ मिठो पाइएको थियो त्यहाँ मिलेर त्यहाँ राम्रो गर्नु मात्रै भन्ने मात्रै हुन्थ्यो नि त। त्यसमा हुनाले अब अहिले उहाँहरू त्यहाँ चाहिँ काम गरिराख्न फेरि त्यो गलत काम गर्नु भएको छ। माडी नगरपालिका जो चाहिँ क्वारेन्टाइनमा चाहिँ अथवा चाहिँ आइसोलेसनमा उपचार गराउन 6 जना जानुभयो तपाईँले पनि भन्नुभयो जस्तो उहाँहरूले चाहिँ हामीले माडीमा राम्रो सुविधा पाएका थियौँ यहाँ चाहिँ पाइएन भन्ने किसिमले चाहिँ उहाँहरूको माग अथवा चाहिँ त्यो किसिमले आएर यहीँ स्थापना गर्नुभएको आइसोलेसन अथवा चाहिँ सहज होस् भन्ने किसिमले चाहिँ यहाँले स्थापना गरेको
यस्तो हो, यसको चाहिँ नि उहाँहरूले त्यहाँ पाउनौँ भनेर भन्ने खालको कुरो होइन। हामीले के भयो भने हामी अघिल्ला दिन चाहिँ नि सोमेश्वरमा हेऱ्यौँ, सोमेश्वरमा हेर्दाखेरि 6 जना आयो। भोलिपल्ट हामी चाहिँ नि यता रमाइलो डाँडामा हेर्दाखेरि त्यहाँभन्दा बढ्छ भन्ने हामीले पहिल्यै अनुमान गरेका थियौँ, त्यहाँभन्दा बढ्छ भन्ने अनुमान गरेका थियौँ। अनि त्यस पछाडिबाट जुन माडीबारीमा थियो हाम्रो, त्यो विभिन्न ठाउँबाट चाहिँ नि चालकहरू सहितको आएको थियो। उनीहरूको चाहिँ नि कहीँ सुरक्षित भएर बसेर आएको जस्तो थिएन। अनि त्यसले गर्दाखेरि हामी कहाँ मात्रै एक किसिमले वात्तै बढ्दाखेरिको अवस्थामा जिल्लाभरिमा पनि त्यो हुनसक्छ, विदेशबाट त आइराखेको छ। त्यसले गर्दाखेरि हामी यहाँबाट पारी पठाउने भन्दाखेरि त्यहाँ ठेक्न नसक्ने अवस्था हुने। अनि यहाँ सिम्टमै नदेखियो मान्छे त्यहाँ पठाइदिँदाखेरि अनि त्यो ठुलो हुलमुलमा बस्दाखेरि थप मानसिक हिसाब किताबले उनीहरू चाहिँ नि अझ बढी तनाव हुन सक्दछ। यहीँ भइसकेपछि त आफ्नै दाजु भाइहरूको काखमा छ, काख पोल्टोमा छ, आफ्नै घर परिवार दिनदिनै देख्न आइराखेको छ। त्यसले गर्दाखेरि उनीहरूको आत्मबल पनि बढ्छ र अनि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको चाहिँ विकास हुन सक्दछ। अब मेन्टल्ली चाहिँ त्यसले काम गर्दछ। त्यो कारणले गर्दाखेरि हाम्रो दायित्व पनि हो फेरि यसरी बढ्दै गयो भनेदेखि त पारी पठाएर मात्रै सम्भावना छैन, हामी यहीँ ठेक्नै पर्छ भन्ने मूल रूपमा चाहिँ हामीले जुन हामी कहाँ एकैचोटि अघिल्ला दिन चाहिँ नि 6 जना भोलिपल्ट 8 जना देखियो, त्यही रूपले देखियो। हाम्रो क्वारेन्टाइन सेन्टरहरूमा राख्यो भने विदेशबाट आउने क्रम त छँदैछ। अहिले पनि हाम्रो अब माडीबाबीको र चाहिँ नि सोमेश्वरको पठायौँ, खैरानीमा हामीसँग बाँकी नै हुनुहुन्छ होइन, अनि पछाडि रमाइलो डाँडामा बाँकी नै हुनुहुन्छ, जनकल्याणमा बाँकी नै हुनुहुन्छ। अनि फेरि अब आजदेखिबाट हिजोदेखिबाट हामी फेरि माडीबाबीमा फेरि नयाँ टिम आएर चाहिँ नि राख्न सुरुवात गरेका छौँ। अनि त्यो आएको टिमलाई त्यही खालको बढ्दै गयो भने पारी पठाउने कुरोहरू भन्दा पनि हामीले यहीँ अलिक विशेष तरिकाले उपचारको सुरुवाती गरौँ कि हाम्रो दायित्व जनप्रतिनिधिहरूले निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने खालको कुरो जनताले पनि बुझोस्। हामीले त्यहाँ पठाउँदाखेरि भने त पठाए यिनीहरूले के गरेका छन् भन्ने खालको भन्दा पनि कम्तीमा हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले हाम्रा छोराछोरीहरूलाई आफ्नो छोराछोरीको जत्तिकै स्तरमा सोचेर चाहिँ उपचार गरिराख्नु भएको छ भनेको जनताले पनि भन्नुहोस् र जो त्यहाँ बस्नुहुन्छ उहाँहरूले पनि त्यो खालको अनुभूति गर्न सक्नुभयो भने आत्मबल बढ्यो भने यो रोगबाट चाहिँ क्षति नहुन सक्दछ भनेर हामीले यसको सुरुवात गरेका छौँ। तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई पनि यहाँले क्वारेन्टाइनमा राख्नु भएको छ। अहिले चाहिँ कुन कुन मुलुकबाट आउनु भएको छ र अहिले कुन क्षेत्रमा चाहिँ यहाँले कुन क्वारेन्टाइन सेन्टरमा राख्नु भएको छ? होइन, अहिले हामीसँग आएको त कुवेतकै 3 जना आइपुग्नु भएको छ। आज 1 जना महिला कुवेतबाटै आएको चाहिँ हामी आउँदैछौँ भन्दै हुनुहुन्छ र एउटा बहराइनबाट आउनु भएको थियो। अब बहराइनबाट आएको तेस्रो मुलुकबाट आउने बहराइनबाट आएको उहाँहरूको चाहिँ नि त्यहाँबाटै प्लेनमा चढ्दा नै आरडिटी चाहिँ नि मात्रै नभइकन पिसिआरै गरेर रिपोर्ट दिएर गरे रहेछ। त्यस कारणले उहाँलाई हामी होम क्वारेन्टाइनमा राखेका छौँ। अब चाहिँ नि यो उसबाट आउनुभएको 3 जना महिलाहरू हुनुहुन्छ, उहाँहरूको पनि पोजिटिभ नै भएको हुनाले तै पनि अब चाहिँ होम क्वारेन्टाइनमा बस्न उहाँहरूको अलिक घरहरू भएको हुनाले हामी हाम्रो विद्यालय नै राखेका छौँ। तर भारतबाट आउनेहरू र उहाँहरू हामीलाई फरक चाहिँ यसमा राखेका छौँ। उहाँहरू विदेशबाट आउँदा आज 1 जना आउँदै हुनुहुन्छ फेरि हामीसँग। जस्तो यहाँले 10 लाखको किट खरिद गर्नुभयो, त्यो किटले अहिलेसम्म काम गरिरहनु भएको छ अथवा चाहिँ रकम थप अझ किट खरिद गर्नु भएको छ? यस्तो छ, हामीले 10 लाख रुपियाँसम्म किन्न पऱ्यो भनेदेखि सोचेर चाहिँ भने हो हामीले अहिले हामीले चाहिँ नि हामीलाई चाहिने किट भनेको 1,80,000 रुपियाँको चाहिँ लिएर आएका छौँ। 1,80,000 को लिएर आएका छौँ। त्यसले नै अहिलेसम्म पुगिराखेका छ। अब थप चाहिँ नि परिस्थिति के हुन्छ त्यसको आधारमा आइसोलेसन कति वार्डको चाहिँ छ यो बगौडा अस्पतालमा? हामीसँग ठ्याक्कै अहिले भन्नुपर्दा 27 बेडको छ। हामीले 30 बेडको बनाउनु भनेको अब 3 बेड चाहिँ नि हामी मागिराखेका छौँ। माडी नगरपालिकासँग त्यस्तो किन्ने पैसा छैन, तर फेरि हामी गर्न सक्छौँ भन्ने कुरोमा छौँ। जस्तै हामीले 30 बेडको चाहिँ नि आइसोलेसन वार्ड राख्ने भन्नु भने बेडको लागि हामी बैठकबाट उठ्ने बित्तिकै मैले त्यहाँ बैठकबाटै कुरोकानी गरेँ नयाँ मेडिकल कलेजको हाम्रो हरिश डक्टर साहबसँग। ल न तपाईँले चाहिँ नि माडीको लागि धेरै माया गर्ने मान्छे हो, पहिलेदेखिबाट गर्नुहुन्थ्यो, हामीसँग 17वटा बेड हामीसँग छ मौजुदा, तपाईँ 13 बेड तपाईँले थपिदिनु पऱ्यो चाहिँ नि भनेर भनिसकेपछि म विचार गरौँला भनेपछि हामीले यहाँ 30 बेड भनेको थियौँ। किनकि त्यो किन्न पाइने अथवा हामीसँग पैसा पऱ्यो भने किन्न नपाइने भयो भने त यहाँ चाहिँ बाहिर सतहमा कुरा गरेर त भयो। उहाँले म पठाउँछु भनेर भन्नुभयो। पछि चाहिँ नि भोलिपल्ट 10 बेड मात्र मेरो स्टोरमा रहेछ, त्यस्तै पऱ्यो भने म दाँ खोजेर पनि पुर्याइदिउँला। अहिले 10 बेड ल्याइहाल्नु भनेपछि अहिले हामीसँग 27 बेड एकदमै रेडी अवस्थामा छ। तर 3 बेड पनि हामी चाहिँ 30 बेड पुर्याउनको लागि 3 बेड पनि हाम्रो यहाँबाट आवश्यकता पऱ्यो भनेदेखि त्यो 30 बेड हामी पुर्याउँछौँ। अहिले आइसोलेसनमा बिरामीहरू हुनुहुन्छ कि? अहिले हामीसँग आइसोलेसनमा 7 जना हुनुहुन्छ। आइसोलेसनमा 7 जना हुनुहुन्छ। उहाँहरू सबै खुसी हुनुहुन्छ
हामी यस्तो ठाउँमा बस्न पर्यो भनेर भन्नुभएको छैन। उहाँहरू चाहिँ नि सन्चै भए पनि अझ अलि दिन यहीँ बस्न पाए हुँदो भन्ने स्थिति नै तपाईँहरूले सेवा सुविधा धेरै होला। खै के भयो थाहा छैन। म हिजो मात्रै गएको थिएँ, के छ तपाईँहरू अलिअलि बिमारी सिमारी केही हुनु भएको छ कि कस्तो छ भनेको उहाँहरू गाडी देख्ने बित्तिकै म झर्ने बित्तिकै यतातिर आउनुभयो, हामीलाई पनि भेट्न आएको भनेर। अनि त्यहाँ पुगिसकेपछि हामी एकदम ठिक छौँ, तपाईँ केही चिन्ता नगर्नुहोस्, हामीलाई टाउको दुख्या पनि छैन, घाँटी दुख्या पनि छैन, खाना रुच्ने कुरो चाहिँ नि जति दिए नि खाएका छौँ, मागेर पाएका छौँ। त्यसो भए हुनाले आनन्दसँग बस्नुहोस्, हामी चाहिँ एकदम ठिक छ भनेर भन्नुभएको। एकजना अभिभावक माडी नगरपालिकाकै नगर प्रमुख सीमा नाकामा पुग्दै गर्दाखेरि उहाँको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भयो? प्रत्यक्ष रूपमै पुग्नु भएको छ, प्रत्येक पटक के पाउनु भएको छ? अब त्यो कुरो त हामीले त सकारात्मक नै देखेका छौँ, किनकि उहाँहरूले हाम्रो अभिभावक आइपुग्यो भन्ने कुरो चाहिँ महसुस गर्नुभएको छ भने। तर यसको उत्तर फेरि मैले गर्ने चिज होइन, त्यो जनताले र त्यो उहाँहरूले गर्ने चिज होइन। यसको तर्फबाट चाहिँ मेरो आफ्नो तर्फबाट त स्वाभाविक हो। एउटा बच्चा रोइरहेको बेलामा उसलाई चाहिँ नि नजिकै बाउ अथवा आमा पुग्यो भने उसलाई जुन किसिमको आनन्दको अनुभूति हुन्छ नि, उसले रोइराखेको छ, पीडा छ, तर पनि बाउ अथवा आमा अगाडि जाने बित्तिकै उसले एउटा जुन खालको अपनत्व बोध गर्दछ, आफूप्रतिको मायाको चाहिँ नि महसुस गर्दछ। त्यस्तै गरेर उहाँहरू त्यो सुनौली नाकामा हजारौँको भिडभित्र हुनुहुन्थ्यो होइन। त्यो भिडभित्र चाहिँ नि अब हामीलाई देख्ने बित्तिकै त्यहाँ गएको वडा अध्यक्षज्यूलाई मलाई देख्ने बित्तिकै कसैले वडा अध्यक्षलाई चिन्नुभएको हुँदो, कसैले मलाई मात्रै चिन्नुभएको हुँदो होइन, कसैले एउटा वार्डकोलाई चिन्नुभएको हुँदो। हामी त्यहाँ वडा अध्यक्षज्यू र म सहितको टिम देखिसकेपछि पहिला उहाँहरू कहाँ छौँ कता हराउनु लाग्यो भन्ने खालको थियो। पछि आनन्द भयो। त्यही हुँदाखेरि नै हामीले त्यहाँबाट निकाल्दाखेरि हाम्रो नगरपालिकाको त निकाल्यौँ, हामीले त हाम्रो नगरपालिकाको मात्रै गाडी लिएर गएको थियौँ त्यहाँको ल्याउन लागि। अनि चितवनभरिकै चाहिँ करिब 400जना हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ नि किन माडी नगरपालिकाको मेयर जस्तो अरू मेयर भएन, किन हामीलाई चाहिँ अभिभावक चाहिँ नि कस्तो किन पाउन सकिनु भनेर चाहिँ त्यहाँका सबैले कराउनु भयो। तपाईँहरू नकराउनुहोस्, म त्यहीँबाट सिडिओलाई फोन गरेँ, यसो व्यवस्थापन गर्नु पऱ्यो, तुरुन्तै चाहिँ नि साथीहरूलाई खबर गरेर गाडी पठाउनु पऱ्यो, उहाँहरू बसिराख्नु भएको छ भनिसकेपछि उहाँहरूले चाहिँ नि एउटा अपनत्व बोध गर्ने कुरो अभिभावकीय हिसाब किताबले भूमिका निर्वाह हो भन्ने खालको उहाँहरूको मनमा पनि लाग्यो होला, पऱ्यो होला भन्ने लाग्छ मलाई। चितवन जिल्लाको स्थानीय तहहरूमध्ये सबैभन्दा बढी माडी नगरपालिकाले जुन क्वारेन्टाइनमा बस्दाखेरि खर्चको विवरण बुझायो भन्ने कुराहरू छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले? अब खर्चकै हिसाब किताबले भन्दाखेरि यथार्थ खर्चकै कुरोमा त औले गर्ने भन्दा हामीले कम गरेका छौँ भन्ने लाग्छ। यथार्थ खर्च जस्तै एकजनालाई भात खुवाउँदाखेरि पारीको क्वारेन्टाइन सेन्टर हो भन्दा हाम्रो यहाँ कमीमा खुवाछौँ भन्ने लाग्छ। किनकि हामी कहाँ तरकारी हामीले किन्न परेको छैन, दुध हामीले किन्न परेको छैन, मासु हामीले किन्न परेको छैन, ल्याएर थुपार्दै हुनुहुन्छ किसानहरूले। तर खर्च चाहिँ तपाईँहरूले कम गर्नुभयो, तर विवरण बुझाउँदाखेरि विवरण बुझाउँदाखेरि त अन्यत्र जिल्लाभरिको चाहिँ नि 1400 चान्चुन बेडको चाहिँ नि क्वारेन्टाइन सेन्टर तयार गर्नुभएको छ। हामी चाहिँ नि नगरपालिकाले मात्रै 1600 चाहिँ नि बेडको चाहिँ नि क्वारेन्टाइन सेन्टर तयार गरेका छौँ। अनि 6वटा स्थानीय चाहिँ नि तहहरूको जम्मा चाहिँ नि 1400 चान्चुनको चाहिँ नि उहाँहरूको डाटा छ जिल्ला प्रशासन कार्यालयमा। हामीसँग 1600 जना हामी राख्न सक्छौँ भनेर हामी त्यो तयारीमा छौँ। प्रत्येक विद्यालयहरूमा चाहिँ नि लाइन नभएको ठाउँमा लाइन जोड्नु पऱ्यो, चाहिँ नि पङ्खा जोड्नु पऱ्यो, मोटर जोड्नु पऱ्यो, पानीको व्यवस्था गर्नु पऱ्यो, नुहाउने धाराहरू सहितको व्यवस्था गर्नु पऱ्यो। त्यही भएर पनि अहिले सबैले जय जयकार गर्नुभएको छ, अन्यत्र किन आन्दोलन गर्नुभएको छ। हामीले त्यो खर्च गऱ्यौँ। त्यो खर्च गर्दाखेरि कोही चाहिँ नि हिजो त्यहाँ एउटा विद्यालयमा पुगेको, अस्ति त्यहाँ भित्र राख्दाखेरि पङ्खा चलिराखेको रहेछ, पङ्खा चलेर चाहिँ नि त्यो पछि आएर उहाँहरू आएर गर्दाखेरि पङ्खा चलेन। यहाँ त पङ्खा चलेको छैन मेयर साहब भन्ने बित्तिकै तुरुन्तै यहाँबाट टेबल पङ्खा किनेर पठाइदियो। उहाँहरूले चाहिँ टेबल पङ्खा होइन बसिराख्नुहुन्छ कहाँ भनेर भनेको भएदेखि त नारा लाउनु सुरु गर्नुहुन्छ होला नि त। त्यहाँ पुग्ने बित्तिकै पङ्खा छैन भनेपछि लिएर आइहाल्नुहोस् होइन, 2-3 हजार 4 हजार 5 हजार कति पर्छ, 2टा पङ्खा लिएर आएर त्यो कोठामा राखिदिइहाल्नुहोस् भनिसकेपछि त्यहाँको क्वारेन्टाइनको कारण राख्ने, नत्र भनेदेखि त सुरु गर्नुहुन्छ नि त जुन यो गर्नु। यो गर्नु पनि हामीलाई लिएर आएर चाहिँ नि थुनेर चाहिँ यो खालको। त्यसो भए हुनाले त्यो गर्दाखेरि त सेवा दिँदा खर्च देखिन सक्दछ। अनुपयुक्त ठाउँमा खर्च भएको छैन भन्ने छ र हामी आर्थिक विवरणको हिसाब किताबले जुन जिम्मा दिनुभएको छ उहाँहरूलाई चाहिँ नि हप्ताको चाहिँ नि एक दिन तपाईँहरू यो खर्चको सार्वजनिक गर्नुहोस् है। हामीले नचाहिँदो किसिमले खर्च भएको कसैले मुला ठडाउने ठाउँ नहोस्। चाहिँदो कुरामा खर्च गर्दा बढी खर्च भयो भनेर म माडी नगरपालिकाले बढी खर्च गरेछ भनेर चाहिँ हामीले केही गर्दैनौँ। तर यो चिज बजारमा 10 रुपियाँ पाइन्थ्यो, नगरपालिकाले 12 रुपियाँमा किनेछ, 70 रुपियाँमा किनेछ भन्ने खालको नपरोस्। त्यो हिसाब किताबले चाहिँ तपाईँहरू खर्चलाई सार्वजनिक गर्नुहोस्। घटिलो बढी भन्ने कुरो त हामीले अहिले पनि हामी बजेट बनाउँदैछौँ। हामी करोडौँको चाहिँ नि कल्पना गरेका छौँ यो चाहिँ नि स्वास्थ्यको लागि खर्च गर्ने गरेर।
अन्त चाहिँ एक पैसा पनि नछुट्याउनु होला। त्यसमा उनीहरूले त्यहाँ छुट्याएन तैँले किन छुट्याइस् भन्ने खालको कुरो होइन। तपाईँहरूले सार्वजनिक गर्ने भनेपछि सार्वजनिक गरिसक्नु भएको छ जस्तो उहाँले सार्वजनिक अस्ति मैले सही गरेँ प्रशासकीय अधिकारी सर हुनुहुन्न खर्चको सार्वजनिक गर्न लागि भन्दै हुनुहुन्थ्यो हाम्रो समितिको। त्यसमा राहत चाहिँ नि व्यवस्थापन संयोजक चाहिँ हाम्रो भागीरथ बस्याल सर हुनुहुन्छ। उहाँले त्यो चाहिँ नि बिल भरपाईहरूको चाहिँ सबै विवरण हुँदै हुनुहुन्थ्यो। सायद गरिसक्नु भएको होला कि नगरेको होइन गर्नुहुन्छ। यहाँले सुरुवाती अवस्थामा राहत वितरण गर्नुभयो, त्यसपछि चाहिँ हामीले राहत वितरण गर्दैनौँ, काम गर्नेलाई चाहिँ काम दिन्छौँ भनेर भन्नुभएको थियो। यहाँले राहत वितरण गर्दाखेरि प्रभावकारिता भएको थियो अथवा पछिल्लो समय यहाँले जुन काम गर्ने वातावरण मिलाइदिनु भयो त्यसले चाहिँ राम्रो नतिजा पायो अथवा चाहिँ सकारात्मक सन्देश कुनबाट पाउन सक्यो? कहिलेकाहीँ समाजमा कस्तो हुँदो रहेछ भन्दा नगरे नै हुने काम नगरिकन नहुने हुँदो रहेछ। छोराको विवाह गर्दा त्यो केटी र चाहिँ छोरो मात्रै भयो गरिन्छ विवाह होइन। परम्परागत गर्ने भने एउटा पण्डित चाहियो, त्योभन्दा नभए हुन्थ्यो। तर कहिलेकाहीँ के गर्छ भन्दाखेरि मान्छे अलि धेरै चाहिँ नि बोलाएर विवाह गर्छ। त्यो किनकि सामाजिक एउटा खालको परिवेशले गर्दा हाम्रो बाढीमा चाहिँ नि त्यो राहत बाँड्नुपर्ने स्थिति नै होइन। तर मिडियाको कुरो र बाहिर वितरण भएको कुराले गर्दाखेरि चाहिँ हामीले बाँड्नु पर्यो। मलाई लागेको चिज भन्नुहुन्छ भने हामीले बाँड्यौँ, फेरि सबैभन्दा धेरै हामीले बाँड्यौँ, सबैभन्दा व्यवस्थित गरेर फेरि हामीले बाँड्यौँ। धेरै ठाउँमा हामीले माग्यौँ र बाँड्यौँ। मिडियाले परिबन्ध बनाइदियो तपाईँ होइन, त्यो मात्रै भन्दा नि अब लौ फलानु चाहिँ नि नगरपालिकामा पनि बाँडेको छ, फलानु ठाउँमा पनि बाँडेको छ, उहाँ पनि बाँडेको छ भनिसकेपछि त्यहाँ त मान्छेलाई पाइन्छ भन्ने खालको कुरो, किनकि माडीमा बाँड्नु पर्दैन भन्ने खालको कुरो। जो मान्छे फ्याक्ट्रीमा काम गरेको मजदुर यहाँ थिएन, त्यस कारणले गर्दा फ्याक्ट्री बन्द भएर चाहिँ नि उसको घरमा चुलाउनु पर्ने अवस्था भयो कुरो बुझ्नु। जो मान्छे यातायात व्यवसाय सञ्चालन गरेर चाहिँ नि जीविका उपार्जन गर्नुपर्ने मान्छे, त्यो खालको मान्छे पनि यहाँ छ कि कृषिमा आधारित हाम्रो श्रम बिक्री गरेर चाहिँ गर्ने हो। त्यो कृषिमा आधारित श्रम गर्नको लागि त कुनै दिन पनि रोकिएन। त यो वर्ष पनि गहुँ काट्न पनि रोकिएन, मकै गर्न पनि रोकिएन, मकै छर्न पनि रोकिएन होइन, धान रोप्न पनि रोकिँदैन, कुनै पनि नरोकिनु भयो भने त उहाँहरूले चाहिँ हिजो जसरी खानु भएको थियो त्यसरी नै खाने हुनुभयो। खानै नसक्ने स्थिति त थिएन। अब दिने भनिसकेपछि हामीसँगको चाहिँ नि चिन्तन कस्तो रहेछ हाम्रो समाजमा भन्नु होला भने छोरो चाहिँ नि के भन्छ कुवेतमा छ, उहाँलाई पैसा पठाउनु पाएन, अनि मलाई चामल चाहियो भन्न आउनुभयो एकजना बहिनी। अनि त्यसो भए तपाईँलाई ऋण कति चाहियो म दिन्छु, तर चामल पाउनुहुन्न भनेर पठाउनु होइन। अनि अर्को एकजना के आउनु ब्याङ्क बन्द भएको छ, मेरो ब्याङ्कबाट पैसा दिनु थियो पाइएन, हामीले चाहिँ दाल चाहिँ नि चामल किन्नै पाइएन, कहाँबाट किन्ने तपाईँहरूले दिनु पऱ्यो भनेर आउनुभयो। ऋण चाहिँ त्यसो भए तपाईँको चेक दिनुहोस् हामीलाई, कति लाखको अथवा हजारको कतिको किन्ने हो त्यो दोकानमा म भनिदिन्छु, चेक मलाई दिनु भनेपछि फर्केर जानुभयो। हामीसँग त त्यस्तो चिज ब्याङ्कमा पैसा छ तर राहत चाहियो, मुलुक मागेपछि पाइन्छ भन्ने खालको त्यो भए उनीहरूले वितरण गर्नु पर्यो हो। अब अहिले हामीले ल तपाईँहरू काम गर्न आउनुहोस् भनेर भनिसकेपछि हामीले त्यसलाई आह्वान गरिसकेपछि मसँग 4 जना आउनु। अनि यहाँ बाख्रा पालन एउटा फर्मको साथीले के भन्नुभएको थियो भने 2 जना साथीहरूले हामीलाई चाहिँ 2 जना मान्छे मासिक खाना खुवाएर उहाँहरूलाई हामी 15,000को दर दिन्छौँ, बाख्रालाई घाँस काट्ने र बाख्रालाई चाहिँ स्याहार गर्ने 2 जना मान्छे चाहिएको छ भन्नुभएको थियो। उहाँहरूलाई मैले तपाईँहरू फलानु चाहिँ बाख्राको फर्ममा जानुहोस्, तपाईँलाई मासिक रूपबाट तपाईँलाई चाहिँ 15,000को दर बिहान बेलुकी खाना खाएर पाउनुहुन्छ। तर बाख्रा अब तपाईँ कुबेरमा गएर बाख्रा चलाउनु लाग्छ अथवा अरूमा गएर बाख्रा चलाउनुहोस् भनेर जानुहोस् त भनेको उहाँबाट निस्केर जानु फर्केर आउनु। किनकि यहाँ त पाइन्छ भन्ने कुरो भएपछि अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई भर्ना आउनुहोस् भनेर हामीले भन्यौँ गत वर्ष। हामीसँग 1200 चाहिँ कतिजना 53-54 जना आएर भर्नु। पछि प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ नि आयो, अब नेपाल सरकारले तोके अनुसारबाट तपाईँहरू रोजगार गर्न आउनुहोस् भनेपछि हामीले कोही मान्छे पायौँ। त्यो सूचना प्रकाशित गऱ्यौँ, अरू मान्छेले काम गरे, त्यहाँ नाम भरेका चाहियो, किनकि उहाँहरूले त जागिर चाहियो होइन। मलाई त चाहिँ प्रधानमन्त्री रोजगार भनिसकेपछि अब मैले चाहिँ कहाँ जागिर पाउने भनेर आएको भन्ने खालको भयो। अब त्यो मानसिकतामा हामी छौँ। त्यसो भए उनीहरूले चाहिँ नि अहिले माडीकै सन्दर्भमा अथवा देशभरिकै स्थितिमा उद्योगहरू सञ्चालन भएर रोकिएर खर्च भएको ठाउँमा राज्यले एउटा पोलिसी बनाउनु पर्थ्यो। त्यो राज्यले पोलिसी बनाएर सम्बन्धित फ्याक्ट्रीहरूले चाहिँ उसलाई व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो। अब अन्यत्र चाहिँ नि कृषिमा आधारित भएका मान्छेहरूलाई राहत बाँड्नुपर्ने अवस्था चाहिँ नि थिएन। त्यो भए हुनाले अब मलाई ठ्याक्कै मिडियाकै कुराकानी गर्नुहुन्छ भने केही कुराहरू मिडियाले धेरै कुराहरू सार्वजनिक गर्ने कुराहरू भएका कुराहरू त्यसको सत्य तथ्यहरू खोजेर पत्ता लगाएर गर्ने कुराहरू एउटा कुरो हो। तर कतिपय कुराहरूमा मिडियाहरूको पनि अलि केही विषयहरूमा सोच्न पर्ने हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ अहिले पनि जानुभयो भने, हिजो पनि जानुभयो भने बाँदरझुलाको एकजना चेपाङको घरमा भ्याकुर नभएको दिनै पाउनुहुन्न, किनकि उनीहरूको पुस्ताले खाएको। जस्तै मानिदिनुहोस्, मलाई अहिले तैँले घिउसित भात मुछेर खान मन पराउँछस् कि त्यो चाहिँ नि 5 स्टार होटेलमा चाहिँ त्यहाँको अमेरिकन खाना खान्छस् भने म घिउसित मुछेरै खान्छु। मलाई घिउसितै मुछेर दिने भात भयो भने म चाहिँ नि त्यही मनपर्छ मलाई। त्यसमा त्यो उसको पुर्खादेखिबाट खाएर आइरहेको छ भ्याकुर, अनि उसको घरमा चाहिँ नि आछामी मसुनाको चामल बोराभरि भए पनि उसले भ्याकुर लिएर आएर उसिनेर खाजा खान्छ। त्यो परम्परागत रूपबाट खाएर आएको त्यो एउटा खालको चाहिँ अर्ग्यानिक चिज उसले खान्छ। अनि तपाईँ त्यहाँ पुग्दाखेरि त्यो भ्याकुर देख्नुभयो भने खुट्टा गरेर चाहिँ नि बाँदरझुलाका जनताको हालत यो भनेर हाल्ने पर्ने स्थिति हुनुहुन्थ्यो। त्यस्ता कुराहरू नगर्दा पनि हुन्थ्यो मिडियोले। जसको घरमा साँच्चै आगै नबलेर उपाय नभएकोहरूमा त अब त्यसलाई चाहिँ नि राज्यको ध्यान पुर्याउनको लागि मिडियाहरूले कुराकानी गर्नुपर्ने पनि हुन्छ। त्यसमा चाहिँ एउटा कुरो हो, कतिपय कुराहरू त्यस्तो नगर्दाखेरि पनि चल्न सक्छ। थोरैमा यो कोरोना भाइरसलाई रोकेर, कोभिड-19 को विषयवस्तु रोकेर योजनाका विषयवस्तुतर्फ फर्कन चाहन्छु। जस्तो विक्रमसम्म 2076 को योजनाहरू कति सक्नु भएको छ र कति बाँकी छ यहाँहरूसँग? यस्तो छ, हाम्रो चाहिँ नि योजनाहरूको सन्दर्भमा नगरपालिकाको आन्तरिक बजेटबाट अथवा चाहिँ नि हाम्रो नगर स्तरीय योजनाहरूको सन्दर्भमा हामी करिब सकेका छौँ। त्यस्तो चाहिँ योजनाहरू छैन। केही खर्चहरू हाम्रो चालुको भन्दा पनि चाहिँ खर्चहरू बाँकी छ। केही खर्चहरू जुन सिलसिलामा छुट्याइएको थियो, तालिम गर्नेहरूलाई छुट्याइएको थियो, अथवा चाहिँ नि अरू त्यस्तै खालका चाहिँ नि योजनाहरू थिए र केही चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि महिलाहरूको कोष चाहिँ नि सञ्चालन गर्ने कार्यक्रमहरू, यस्ता केही कार्यक्रमहरू थिए। त्यो कार्यक्रमहरू हामी सञ्चालन गर्न सकेनौँ, सञ्चालन गरेका छैनौँ। र केही कार्यक्रमहरू जो हाम्रो आन्तरिक आयबाट गर्ने भनेर सञ्चालन गरिएका सोचिएका चाहिँ योजनाहरू थिए। हाम्रो चैतभन्दा मुख्य चाहिँ एउटा पिक आवरमा हामी चाहिँ राजस्व चाहिँ सङ्कलन पिक आवरमा थियौँ। हामीले लक्ष्य गरेको चाहिँ आन्तरिक राजस्वको अलिक ठुलो चाहिँ एमाउन्ट हामीले लक्ष्य गरेका थियौँ। त्यो हामीले आन्तरिक राजस्वलाई जुन लक्ष्य गरेका थियौँ, चैतदेखिबाट जुन खास काम हुनुपर्ने हो त्यो बेलामा सबैतिर रोकियो। हाम्रो मालपोत कार्यालयको चाहिँ राजस्व पनि रोकियो। अनि त्यस पछाडिबाट हाम्रो चाहिँ नि आन्तरिक राजस्वको चाहिँ नि उसबाट गएर नगरपालिकाको एकीकृत सम्पत्ति कर अथवा मालपोततिरको पनि हाम्रो रोकियो। र हाम्रा साधनहरू पनि हामीले पुरै रोकियो, किनकि अब 2 महिना त हामी चलाइनौँ, पुरै टोटल्ली रोकियो। त्यो भए हुनाले चाहिँ नि हाम्रो आन्तरिकबाट लक्ष्य गरिएका योजनाहरू जो थिए त्यो योजनाहरू पनि हामीले पुरा गर्न सकेका छैनौँ। हामी राजस्व बाँडफाँडको कुरो होस् अथवा समनीकरण अनुदानबाट चाहिँ नि लक्ष्य गरिएका योजनाहरू करिब हामीले सकेका छौँ। र हाम्रो जो प्रदेशबाट नगरपालिकालाई विनियोजित गरेका रकमहरूको चाहिँ नि योजनाहरू र सङ्घीय चाहिँ नि सरकारबाट यो आर्थिक वर्षमा सक्ने भनेर छुट्याइएका योजनाहरू हामी कहाँ आएर सशर्तका योजनाहरू हामी करिब सकेका छौँ। यहाँको विषयवस्तु राख्नुभयो। अब 77-78मा के छ यहाँको चाहिँ राजस्व बाँडफाँडदेखि लिएर प्रदेशले पनि यहाँलाई कृषि र पर्यटनलाई नै प्राथमिकता दिएको छ अहिले पनि, र करिडोरका विषयवस्तुहरू पनि उठेको छ। तपाईँको लडाइँ पनि त्यही थियो। यसले चाहिँ केही मलम लगाउने वातावरण बनाएको छ कि अथवा अझै अपुग छ? अब मैले अहिले नेपाल सरकारले, सङ्घीय सरकारले कृषिमा एउटा मात्रै गरेको कामलाई हाम्रो नगरपालिकाको सन्दर्भमा म खुसी छु। त्यो हो हामी चाहिँ नि हाम्रो माडी नगरपालिकाको दक्षिणी बेल्ट, जो सबै वार्डको करिब दक्षिणी बेल्ट चाहिँ सुक्खाग्रस्त क्षेत्र छ, त्यहाँ अन्नबाली उत्पादन गरेर किसानहरूले प्रफिट लिन सक्दैन। त्यसको लागि चाहिँ नि अहिले फलफुल खेती नै हो। त्यो भए हुनाले नेपाल सरकारले अहिले हामीलाई फलफुल खेती भनेर कागती खेती प्रवर्धनको लागि 50 लाख रुपियाँ चाहिँ नि विनियोजन गरेको छ। र त्यस पछाडिबाट चाहिँ नि फलफुल खेती जनतामा सहभागितामा चाहिँ नि भनेर 10 लाख रुपियाँ चाहिँ फलफुल खेतीको लागि भनेर चाहिँ गरेको छ। त्यो एउटा नगरपालिकामा त्यति बिरुवा 50% जनताले बिहोर्ने भनेर चाहिँ छुट्याइएको बजेटमा त्यसलाई स्थानीय तहले पनि हामीले व्यवस्थापन गर्दाखेरि फलफुल खेतीको लागि छुट्याइएको बजेट र प्रदेश सरकारले चाहिँ अहिले जुन आफ्नो नीति तथा कार्यक्रम र बजेटमै पनि माडीलाई 3टा चाहिँ उसमा जो सम्बोधन गरेको छ त्योबाट पनि म खुसी छु। एउटा एकीकृत चाहिँ
हाम्रो चक्लाबन्दी सहितको चाहिँ नि आत्मनिर्भरको सामूहिक खेती र अर्को यो वर्षको लागि तरकारी चाहिँ नि उत्पादन चाहिँ नि क्षेत्रको रूपबाट मानिसलाई विकास गर्ने भनेर र अर्को एउटा चाहिँ अर्गानिक खेती उत्पादन र त्यसको चाहिँ नि अर्गानिक चाहिँ नि उसको एउटा रिसर्च सेन्टर सहितको परिकल्पना गरेर बजेटको जुन विनियोजन भएको छ त्यो माडीको लागि एउटा खुसीको कुरा हो। तर त्यो कुराहरू भन्दा पनि अहिले माडीवासी जनताहरूले चाहेको भनेको रिउ करिडोर। जबसम्म हामीले रिउ करिडोरको निर्माण गर्न सक्दैनौँ माडीमा पुनः विकास भएर जनताको जीवनस्तर परिवर्तन हुन सक्ने अवस्था देखिँदैन। किन भन्नु होला भने रिउ करिडोरले बहुआयामिक महत्त्वको चाहिँ नि त्यो एउटा चाहिँ नि प्रोजेक्ट हो। रिउ करिडोर बनाउने बित्तिकै अहिले रिउले चाहिँ नि गोविन्द बस्तीदेखिबाट बगैदेखिबाट बनकट्टासम्मको हाम्रो चाहिँ आबादी क्षेत्रमा हैन सबै बस्तीहरू टम्टादेखिबाट लिएर आएर अनि बनकट्टासम्मको क्षेत्रहरू जुन किसिमका डिमान्डहरू हुन्छन् खोला कटान हुन्छ बालौटै गडौटो बनाउने स्थिति छ त्यो रिउ करिडोर हुने बित्तिकै त्यसको अन्त्य हुन्छ। पहिलो कुरो रिउ खोला आफ्नो घरानबाट बग्दछ र भित्रपट्टि प्रवेश गर्दै गर्दैन एक त्यो चाहिँ नि कानुन दियो। दोस्रो बाटै बनिहाल्यो महत्त्वपूर्ण कुरा त्यही भइहाल्ने हो त्यहाँबाट चाहिँ भन्दाखेरि। तेस्रो कुरो त्यो चाहिँ नि अहिले जुन खालको राष्ट्रिय निकुञ्जको जनावरबाट चाहिँ नि त्राहिमाम छ जनता त्यो रिउ करिडोरको निर्माण गरेर अनि त्यसलाई चाहिँ नि हाइटमा चाहिँ नि करिडोर बनाएर उत्तरपट्टिको साइडमा चाहिँ नि कङ्क्रिट वाल सहितको चाहिँ नि गराएर चाहिँ नि हाम्रो सडक बन्ने बित्तिकै त्यहाँबाट चाहिँ नि जङ्गली जनावर कुनै पनि भित्र आउन नसक्ने हुने बित्तिकै जङ्गली जनावरबाट टोटल्ली माडी नगरपालिका सुरक्षित हुन्छ। अनि चौथो कुरो चाहिँ नि अहिले बगर भएको ठाउँ भोलि ठुला ठुला रिसोर्टहरू माडी नगरपालिकाका ठुला ठुला रिसोर्टहरू बन्ने ठाउँ चाहिँ नि हाम्रो त्यही क्षेत्र बन्दछ। र चौथो चाहिँ नि त्यो जग्गाको अहिले जुन खालको कुनै पनि मूल्य र भ्यालु छैन त्यो उत्पादनशील र चाहिँ नि बहुमूल्यको चाहिँ नि त्यो चाहिँ क्षेत्र बन्दछ। त्यस कारणले गर्दा माडीको भविष्य बनाउने हो भने हाम्रा नेताहरूले सोचिदिनु पर्ने कुरो भनेको रिउ करिडोरको लागि र रिउ करिडोरको ठुलो बजेट पनि छैन। एउटा नगरपालिकाभित्रको महत्त्वपूर्ण चाहिँ नि चिज जो यहाँका जनताले आफू टोटल्ली एउटा परिवर्तन भएको अथवा गणतन्त्रात्मक मुलुक भइसकेपछि त्यस पछाडिबाट चाहिँ नि होइन हाम्रो चाहिँ अहिले कम्युनिस्टको सरकार भइसकेपछि बल्ल यो पायौँ भनेर यहाँको जनतालाई अनुभूति गर्ने चिज भनेकै के हो त भन्दाखेरि रिउ करिडोर। त्यो रिउ करिडोरको तिर अहिले बजेटले सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि सम्बोधन मैले गरेको देखाएको छैन। हामीले चाहे जस्तो गरेर चाहिँ छैन। म धेरै पटक हाम्रो नेताहरूसँग प्रधानमन्त्रीज्यूसँग पनि र हामीले यहाँबाट निर्वाचित गरेर पठाउनु भएका चाहिँ माननीय चाहिँ नि पार्टीका अध्यक्ष पनि प्रचण्डज्यूसँग पनि हामी चाहिँ उहाँसँग कुराकानी गरेका छौँ र प्रदेशमा पनि मुख्यमन्त्री लगायत भौतिक पूर्वाधार विकास मन्त्रालयको मन्त्रीज्यूसँग पनि धेरै पटक चाहिँ यसको विषयमा कुराकानी गऱ्यौँ। माडीको यो समस्यालाई हल गरिदिनको लागि तपाईँहरूले सोच दिनु पर्यो। सुनवाई अझै छैन। त्यही त त्यसको चाहिँ नि हामीले पेस गरेको चाहिँ नि भनेको अहिले 2 खण्ड गरेर जम्मा 90 करोडको चाहिँ नि योजना छ। अब 90 करोड रुपियाँ लगानी गरिदिँदाखेरि माडीको मुहार फेरिने कुरामा चाहिँ नि हाम्रा नेताहरूको त्यसलाई बहुवर्षीयमा हालेर 5 वर्षमा गऱ्यो भने पनि त अनि कति हुन्छ हैन 18 पंचे 90 वार्षिक 18 करोडको दरले एउटा नगरपालिकालाई हालेर 5 वर्षमा सिद्धिने भयो भने पनि त चाहिँ नि त्यसको त धेरै परिवर्तन हुन्थ्यो नि त। आज 50औं वर्षसम्म जनताले चित्त बुझायो भने काम सुरुवात भयो भने 5 वर्षमा सिद्धिन्छ। एउटा नगरपालिकाको सिङ्गो यहाँको चाहिँ नि 40 लाख 11,000 चाहिँ 45,000 जनताको चाहिँ नि जीवनस्तर नै परिवर्तन गर्नको लागि राज्यको तर्फबाट त्यति 90 करोड पनि चाहिँ नि जो सम्बोधन भएको छैन। त्यसले म अलि दुखी छु र अब म जनताले सोध्यो भने कसरी उत्तरित गर्ने भन्ने विषयमा पनि म के उत्तर दिनु होला जनताले सोद्धाखेरि उत्तर दिने खालको कुराकानीमा त्यसले मलाई अलिकति अप्ठ्यारो चाहिँ बनाएको छ। तर फेरि पनि म के कुरामा आशावादी छु भने अब समग्र देशभरिको समस्या एउटा होला हामीले हेर्दाखेरि यो ठुलो कुरो हो। केन्द्रबाट हेर्दा यस्ता हजारौं समस्याहरू होलान् तर पनि ध्यान पुर्याउने हिसाब किताबले त्यो विधि त मैले ठिक मान्दिनँ। मैले त्यो विधि ठिक मान्दिनँ तर गर्न चाहे हुन सक्दछ भन्ने खालको कुरो अहिले हाम्रो अध्यक्ष चाहिँ नि
यो पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा कति अरबको काम भइरहेको छ, त्यो टुरिज्मको हिसाब किताबले होला, त्यहाँ धेरै राम्रो काम भयो होला, त्यो बेठिक भयो भन्नु छैन, चाहे त हुँदो रहेछ नि त्यो। अनि एउटा अध्यक्षको क्षेत्रमा चाहिँ नि अर्बौंको काम हुन्छ, अर्को निर्वाचन के अरे अध्यक्षको निर्वाचन क्षेत्रका माडीका जनताहरू सधैँ आँसुसित भात मुछेर खानु पर्यो, यो कसरी हुन सक्दछ? कि त यो पद्धतिको अन्त्य हुनु पर्यो, कि त त्यो यहाँ गर्न सके हामीले सक्सेसमा देखाउनु पनि पर्यो। एउटा अध्यक्ष भएको चाहिँ नि निर्वाचन क्षेत्रमा त्यही पार्टीको त्यही जनताले भोट हाले हो, त्यहाँ खर्बौंको चाहिँ नि योजना बन्द छ। यहाँ चाहिँ नि रातों दिन राष्ट्रिय निकुञ्जको समस्याले चाहिँ नि पीडित भएर अहिले चाहिँ आज पनि त्यहाँ एउटा कार्यक्रम हुँदैछ। अहिले तालाबन्दी गरेका छन् जनताहरूले, ट्र्याक्टर लगेर जोत्न नपाएका समस्याका कुराहरू, रिउ करिडोरका कुराहरू, चेपाङ बस्तीका कुराहरू। यसमा राज्यको तर्फबाट जुन किसिमको नेग्लिजेन्सी भएको छ त्यसलाई कहाँनिर हो कारण भन्ने कुरो मैले अनुसन्धान त मेरो आफ्नो तर्फबाट म अनुसन्धान गर्दैछु। कहाँनिर हो कारण? कहीँ मै नगरपालिकाको प्रमुख भएको कारणले गर्दा माडी जनताहरूले चाहिँ नि यो अवस्था बिगार्नु पर्या हो कि मेरो कमजोरी हो कि अथवा मभन्दा माथिल्लो नेताहरूको कमजोरी हो कि यहाँको जनताहरूको आवाज नपुगेर हो कि अब के गर्ने भनेर सोच्न पर्ने स्थितिमा छ। मैले नेता र पार्टीलाई चाहिँ नि असहज बनाउन चाहन्न, तर जनताको तर्फबाट चाहिँ नि उठ्ने प्रश्नहरूको बारेमा हामी नेतृत्वहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईसहित सिङ्गो यो जनप्रतिनिधिहरूलाई असफल बनाउनका लागि यस्तो भइरहेको हो कि? अब त्यसलाई मैले हामीलाई त्यो बनाउनको लागि योजनाबद्ध तरिकाले भएको छ भनेर मैले त्यो अहिले भन्नेवाला छैन, किनकि हाम्रा नेताहरूले योजनाबद्ध तरिकाले, किनकि हाम्रै सरकार छ, म त्यही पार्टीको चाहिँ नि प्रदेश कमिटीको चाहिँ नि सचिवालय सदस्य, अनि यहाँ चाहिँ नि मेयरलाई अनि केपी शर्मा ओलीले अथवा प्रचण्डले यसलाई असफल बनाउन लागि भनेर उहाँहरूले सोच्ने कुरो हुन्छ। अनि प्रचण्डकै निर्वाचन क्षेत्र, अनि उहाँले यहाँ विकास निर्माणको काम गर्दाखेरि त चाहिँ नि यहाँ बिग्रिने बित्तिकै प्रचण्डले हेरेन भन्ने खालको कुरो, यहाँ राम्रो हुन ठाकुरले गरे भन्छ, किनकि प्रचण्डको निर्वाचन क्षेत्र भएको हुनाले पुरै पैसा खनिएछ, क्या गरेछ भनेर भन्ने हो नि त। त्यसो हुनाले हामीलाई असफल बनाउन लागि चाहिँ नि होइन, कहाँनिर तालमेल मिलिराखेको छैन।